Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. दोहोरो नागरिकता विवादमा मुछिएका काङ्ग्रेस सांसद देवेन्द्र राज कणेल विरुद्ध भारतमा अपहरण मुद्दा पनि चलिरहेको छ। उनीमाथि उत्तर प्रदेश ठुटी बारीका उज्जवल सिंहको अपहरण गरेको आरोप छ। हिन्दुस्तान दैनिकका अनुसार चार वर्ष अघि उज्जवल नेपाल आएका बेला कणेलको योजनामा नवलपरासीबाट उनको अपहरण गरिएको थियो। कणेल सहित पाँचजना विरुद्ध उज्जवलकी पत्नी सुनिता सिंहले भारतीय प्रहरीको महाराजगंज तहसिलमा जाहेरी दिएकी थिइन्। अहिले त्यो मुद्दा इलाहाबाद हाइकोर्टमा विचाराधीन छ। जाहेरी अनुसार उज्जवललाई 30 अक्टोबर 2015 अपहरण गरिएको थियो। त्यति बेला अपहरण विरुद्ध ठुटीबारीमा स्थानीयले बृहत प्रदर्शन गरेका थिए। उनीहरूले ठुटीबारी बजार नै बन्द गराएर 10 गजा क्षेत्रमा पनि नाराबाजी गरेका थिए। प्रतिनिधि सभाकी उपसभामुख सिम्बा माया तुम्बा हाम्फाले देवेन्द्र राज कणेलसँग दोहोरो नागरिकता रहेको बारे सांसदसँग औपचारिक जानकारी नभएको बताइन्। सञ्चार माध्यमले उठाएको प्रश्नबारे भने आफू जानकार रहेको उनको भनाइ छ। सरकारले अनुसन्धान गरेर औपचारिक जानकारी नगराएसम्म सांसदले कणेललाई कुनै कारवाही गर्न नसक्ने तुम्बा हाम्फाले बताइन्। प्रश्न उठेको छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर संसदलाई नै जे विवरण बुझाउँछ त्यसका आधारमा मात्र कारवाही अघि बढाउन सकिन्छ। उनले भने, काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले दोहोरो नागरिकता विवादमा मुछिएका आफ्ना सांसद देवेन्द्र राज कणेलको तथ्य प्रस्ताउने र अनुसन्धानलाई सघाउने बताएका छन्। सार्वजनिक रूपमा प्रश्न उठिसकेपछि तथ्य प्रष्ट पार्नु कणेलको कर्तव्य हुने उनको भनाइ छ। प्रश्न उठिसकेपछि तथ्य प्रस्ताउने र आवश्यक खोजिए अनुसन्धानलाई सघाउने उहाँ कणेलको कर्तव्य हो, त्यो उहाँले निभाउनु हुनेछ। प्रवक्ता शर्माले मङ्गलबार साँझ ट्विट गरेका छन्। आफ्नो हजुरआमाले राणाकालमा 10 गजा पारी खोलेको स्कुलको नेतृत्व मात्रै अहिले सांसद कणेलले लिएको शर्माको दावी छ। हजुरआमा राजाले राणाकालमा यता स्कुल खोल्न नपाएपछि 10 गजा पारी खोल्नुभयो राजा कुमारी स्कुल। पिता 2015 सालमा एमपी, तेस्रो पुस्तामा स्कुल देवेन्द्र राज कणेलको नेतृत्वमा आयो। सत्य यही हो। रह्यो नागरिकताको प्रश्न, निष्पक्ष अनुसन्धान नगरी किटानी नलेख्नु, फर्जी ठहरे जेल पठाउनु, जय नेपाल शर्माको ट्विटमा उल्लेख छ।